क्वेशन एकछिन आउँछ। क्वेशन नम्बर 6 मा के रहेको छ? क्वेशन नम्बर 6 मा चित्रमा देखाएको 10 सेन्टिमिटर उचाइ भएको चित्रमा देखाएको 10 सेन्टिमिटर उचाइ भएको बेलनाकार कपको आयतन 1540 घन सेन्टिमिटर दिएको छ है। चित्रमा एउटा कप देखाएको छ, एउटा कप छ, एउटा यो कप भयो जुन बेलनाकार कप हो, बेलनाकार कप हो। कपमा यहाँ डन्टी राखेको छ, यसको आयतन छ 1540 सेन्टिमिटर क्यूब। त्यसपछि यसको उचाइ दिएको छ 10 सेन्टिमिटर कपको उचाइ। त्यसमा हामीले के लेख्न मिल्यो? बेलनाकार कप, बेलनाकार कपको उचाइ 10 सेन्टिमिटर। केही फरक पर्दैन, बीचमा केही फरक पर्दैन। 10 सेन्टिमिटर उचाइ दिएको छ। यानी बेलनाकार कपको आयतन V बराबर 1540 सेन्टिमिटर क्यूब दिएको छ है। त्यसपछि ए नम्बरमा के सोधेको छ? ए नम्बरमा बेलनाको आयतन पत्ता लगाउने सूत्र लेख्नु छ है। ए नम्बरमा बेलनाको आयतन V बराबर सोधेको छ। अघि हामीले लेखिहाल्नु बेलनाको आयतन V बराबर पाई r स्क्वायर h। बेलनाको TSA बेलनाको काम लाग्छ है यो पछि। बेलनाको TSA भनेको 2 पाई r into r plus h। बेलनाको CSA भनेको 2 पाई r h। बेलनाको समतल सतहको क्षेत्रफल बन्यो भने 2 पाई r स्क्वायर र बेलनाको आधारको क्षेत्रफल बन्यो भने पाई r स्क्वायर। यी सबै के हो त हामीले काम लाग्यो बेलनाको बारेमा। अनि हामीले के भनेको छ त? बेलनाको आयतन पत्ता लगाउनु भनेको छ। त बेलनाको आयतन कति लेखेको छ त? पाई r स्क्वायर h। त्यसो लेख्नुस् पाई r स्क्वायर h। बेलनाको आयतन भइहाल्यो। अब यसको बी नम्बरमा उक्त कपको भित्री आधारको क्षेत्रफल आधारको अर्धव्यास पत्ता लगाउनु छ। त्यसो भए बी नम्बरमा के पत्ता लगाउनु छ त? कपको भित्री आधारको अर्धव्यास हो। अर्धव्यास भनेको r = h। हामीले हेर्नुस् है, हामीलाई आयतन दिएको छ र उचाइ दिएको छ। आयतन र उचाइमा यसमा हामीले फर्मुलामा राख्यौं भने के हुन्छ त? r आइहाल्छ। त्यसमा के लेख्नुस्? सूत्र अनुसार आयतन बराबर पाई r स्क्वायर h। आयतन दिएको छ 1540 घन सेन्टिमिटर। पाई को मान 22 का मुनि 7, r स्क्वायर h को मान 10। यसलाई हामीले सोल्भ गर्यो भने 1540 गुणा 7 यो डिभाइडमा छ त मल्टिप्लाइमा आइहाल्छ। यो 22 र 10 भनेको मल्टिप्लाइमा छ, यता आएर के हुन्छ त? डिभाइडमा आउँछ = r स्क्वायर। यो गर्यो भने 0 सँग 0 क्यान्सल। 114 लाई 22 ले डिभाइड गर्यो भने 7 चोटी जान्छ भने 7 बराबर r स्क्वायर सिन्स r भनेको 7 सेन्टिमिटर। त्यसो भए बेलनाको के भयो त? कपको आधारको अर्धव्यास। यसले के है? बेलनाकार कपको आधारको अर्धव्यास है। अर्धव्यास r बराबर 7 सेन्टिमिटर। अब यसको सी नम्बरमा उक्त कपको वक्र सतहमा प्रति वर्ग सेन्टिमिटर 20 पैसाका दरले फोटो लेपन गर्दा कति खर्च लाग्छ? हामीसँग कप छ, कपमा हामीले फोटो लगाएको हेरेको होला के? त्यो चारतिर फोटो लगाएको हुन्छ नि कपमा। त्यो यदि फोटो लगाउन भन्यो भने त फोटो कहाँ लगाउँछ? त्यसको चारतिर मात्र लगाउँछ। त्यसो भए
बेलनाकार कपको वक्र सतहको क्षेत्रफल निकाल्नुस्। के दिएको छ? सी नम्बरमा बेलनाकार कपमा फोटो लगाउने दर आर बराबर दर दिएको छ कति त 20 पैसा प्रति सेन्टिमिटर स्क्वायर। बेलनाकार कपमा फोटो लगाउने जमा खर्च T = त्यसको के निकाल्नु त? सूत्र अनुसार बेलनाकार कपको वक्र सतह है, वक्र सतहको क्षेत्रफल CSA = 2πRS। CSA भनेको 2 पाई को भ्यालु कति त 22/7, R भनेको 7, 10 H भनेको 10, 7 सँग 7 क्यान्सल, यो 44 × 10 भनेको 440 सेन्टिमिटर स्क्वायर भयो। अब के भयो त? जम्मा खर्च भनेको के त? एरिया मल्टिप्लाई रेट हुन्छ। एरिया भनेको 440 × 20, त्यो त पैसा भइहाल्यो किनकि रेटमा त पैसा दिएको छ। त पैसालाई के गर्नु पर्यो? रुपीसमा चेन्ज गर्नु पर्यो है। त्यसो भए यसलाई के गर्नुस्? 440 लाई 8800/100 यो भइहाल्छ रुपैयाँ। क्यान्सिल भनेको जम्मा 88 रुपैयाँ खर्च लाग्छ। जम्मा खर्च के लाग्छ त? 88 रुपैयाँ। लास्टमा लेख्नु होला देयरफोर के त? कपमा फोटो लगाउन लाग्ने जम्मा खर्च T = 88 रुपैयाँ एन्सर लेख्नु है। लेखिदिनु न। देयरफोर कपमा फोटो लगाउन लाग्ने जम्मा खर्च 88 रुपैयाँ भनेको 88 रुपैयाँ। थ्याङ्क यू।